नमस्कार। एबिसी चेकमा यहाँलाई हार्दिक स्वागत छ दर्शकबिन। म सन्तोष भिके थापा। देशैभरका 753वटा पालिकामा एकै चरणमा स्थानीय तहको निर्वाचन हुन अब एक दिन पनि बाँकी छैन। अबको केही घण्टाभित्रै देश मतदानमा सहभागी हुँदैछ। निर्वाचनलाई लिएर घर दैलोमा खटिएका राजनैतिक दलहरू मौन अवधिमा छन्, तर मुख बन्द भए पनि राजनैतिक दलका हातखुट्टा बन्द रहन सकेनन्। यही अवधिमा राजनैतिक दल र तिनका उम्मेद्वारहरू सबैभन्दा बढी चलखेलमा व्यस्त बने। पैसाका बिटा बोकेर उम्मेद्वारहरू मतदाताका घर घर पुगे। कतिपय स्थानमा उम्मेद्वार नै रङ्गे हात पक्राउ परे भने कतिपय स्थानमा भने पैसाका बिट्ठा बोकेर मतदाता रिजाउन पुगेका उम्मेद्वार र तिनका सहयोगीहरूलाई स्थानीयले कब्जामै लिने काम गरेका छन्। मूलतः दलहरूले मौन अवधिलाई यसअघि गरिएका दौडधुपको थकाइ मेट्ने अवसरका रूपमा प्रयोग गर्नु पर्थ्यो, तर यही अवधिमा मतदातालाई शान्त वातावरणमा रहन दिने र खुल्ला मनस्थितिमा आफ्नो मतको रोजाइ छनौट गर्न दिने समयका रूपमा मौन अवधिलाई प्रयोग गर्नु पर्थ्यो। तर उम्मेद्वार र मतदाताकै माथापच्चीका बीचमा देश स्थानीय निर्वाचन 2079 को मतदान प्रक्रियामा सहभागी हुँदैछ। आखिर मौन अवधिमा दलको चलखेल कतिसम्म भयो? पैसामा मत किन्न खोज्नेहरू को भेटिए? निर्वाचन आयोगले कसरी गर्दैछ नियमन? आजको एबिसी चेक यसमै केन्द्रित रहेको छ। दर्शकवृन्द, कार्यक्रमको सुरुवात गरौँ आज दिनभर चर्चामा रहेको एउटा घटनाबाट। घटना हो मुस्लिम आयोगका अध्यक्ष शमीम मिया अन्सारीको। संवैधानिक आयोगको प्रमुख रहेका अन्सारी आज बिहानै जनकपुरको सीताशरण होटेलमा पैसा बाँड्दै गरेको अवस्थामा भेटिए। यो हामीले भनेको होइन है, त्यहाँका स्थानीयले अन्सारीमाथि लगाएको आरोप हो। अब यो आरोप कति सत्य नजिक छ त्यसको चिरफार पनि आज हामी सम्बन्धित व्यक्ति लगायतका यो घटनासँग मुछिएका व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ र घटनालाई वास्तविकता नजिक पुर्याउने कोसिस गर्नेछौँ। तर घटना निकै रोचक देखिन्छ। एउटा राज्यको संवैधानिक प्रमुखले होटेलमा बसेर 5 करोड रुपैयाँ बाँडिरहेको खबरले दिनभर निकै खैला बैला मचिएको छ। जनकपुरमा बिहानै तहल्का मचिएपछि एमाले कार्यकर्ताहरूले अन्सारी बसेको होटेल नै घेराउ गर्न पुगेका थिए। तर अवस्था तनावग्रस्त बन्दै गएपछि प्रहरीले अन्सारीलाई नियन्त्रणमा लिएको थियो। प्रहरीकै सहायतामा होटेलबाट अन्सारी निस्किन त सफल भए, तर पैसा बाँड्दै गर्दा रङ्गे हात पक्राउ परेको भनेर छ्याप्ती खबरहरू सार्वजनिक भए, जसले अन्सारीलाई चयनसँग बस्न दिएको छैन। तर जनकपुरबाट फुत्किएर काठमाडौँ आउन सफल भएका अन्सारीले आफ्नो चरित्र हत्या गरेको आरोप लगाएका छन्। यता मुस्लिम समुदायका अगुवालाई बोलाएर अन्सारीले रकम वितरण गरिरहेको सूचना पाएपछि आफूहरू त्यहाँ पुगेको भनेर एमाले कार्यकर्ताहरूले समेत आफ्नो तर्फबाट खण्डन गरेका छन्। यद्यपि अन्सारी काठमाडौँ आउन बित्तिकै एउटा भिडियो सन्देश जारी गर्दै आफू पक्राउ नपरेको, बरु चाहिँ प्रहरीले सुरक्षित तरिकाले आफूलाई चाहिँ काठमाडौँ पठाउनका लागि सहयोग गरेको भनेर भनाइ सार्वजनिक गरेका छन्, जुन हामी तपाईँलाई देखाउँदैछौँ। जुन ममाथि अहिले चाहिँ नियोजित हिसाबले चाहिँ चरित्र हत्या गर्ने प्रयासको बावजुद केही गुण्डाहरू चाहिँ जनकपुरको चाहिँ हाम्रो सीताशरण होटलमा चाहिँ आएर अभद्र व्यवहार गर्ने प्रयास गरेको र त्यसमा चाहिँ हाम्रा सुरक्षाकर्मी चाहिँ प्रशासनले चाहिँ मलाई त्यहाँबाट चाहिँ सकुशल चाहिँ त्यहाँबाट चाहिँ सुरक्षा दिएर र मैले काठमाडौँ पुगिसकेको छु। केही चाहिँ सामाजिक सञ्जालमा र केही मिडियामा चाहिँ मलाई चाहिँ पक्राउ गरेको भन्ने विभिन्न जुन आरोप छ, अत्यन्तै यो दुःखद कुरा हो र यो गलत आरोप हो। म यसको खण्डनको लागि थप म चाहिँ अहिले 3 बजे पत्रकार सम्मेलन गर्दैछु। अब काठमाडौँमा आइपुगेपछि अन्सारीले आफूमाथि लागेको आरोपको खण्डन गर्न पत्रकार सम्मेलन नै गर्न बाध्य बनेका छन्। उनले बिहान 11 बजेको समयमा आफू बसेको होटेलमा 9-10 जना गुण्डाहरू प्रवेश गरेर हमला गर्ने प्रयास गरेको दाबी पनि गरेका छन् र यसको सम्पूर्ण दोष उनले नेकपा एमालेका नेता रघुवीर महासेठ र उनकी पत्नी तथा एमाले नेत्री जुली कुमारी महतोलाई लगाउने काम गरेका छन्। त्यो सँगसँगै एमाले नगर कमिटीका नेता कार्यकर्ताले त्यसको नेतृत्व गरेका नेताले समेत यो खालको आरोप लगाएर चरित्र हत्या गर्नेको काम गरेको भनेर पत्रकार सम्मेलनमा शमीम मिया अन्सारी, जो मुस्लिम आयोगको अध्यक्ष हुन्, उनले स्पष्टीकरण या त घटनाको खण्डन गर्ने काम गरेका छन्। केही 15-20 जना गुण्डाहरू चाहिँ म बसेको होटलमा उहाँहरू प्रवेश गर्नुभयो र 81 चाहिँ हमला गर्ने चाहिँ प्रयास गर्नुभयो, नाराबाजी गर्नुभयो। यहाँ चाहिँ उम्मेदवारहरूले चाहिँ पैसा बाँडिरहेछ भनेर चाहिँ उम्मेदवारहरू यहाँ बसिरहेछ भनेर चाहिँ उहाँहरूले चाहिँ गलत आरोप लगाउनुभयो। यहाँ चाहिँ यतिसम्म कि यहाँ करोड रुपियाँ चाहिँ यहाँ होटलमा बाट चाहिँ बाँटिरहेछ भनेर चाहिँ उहाँले आरोप लगाउनुभयो, जुन आरोप चाहिँ अत्यन्तै गलत आरोप र यसप्रति चाहिँ म अत्यन्तै गम्भीर भएर म दुःख प्रकट गरेर आज यो पत्रकार सम्मेलन गर्न गइरहेको छु। र आज जुन घटना घट्यो, जुन चाहिँ व्यक्तिहरू आउनुभएको थियो,
म बरु दुःखका साथ भन्नुपर्छ, नेकपा एमालेका नगर कमिटीका त्यहाँका अध्यक्ष सुरेन्द्र भण्डारीको नेतृत्वमा त्यहाँ टिम आएको थियो र पठाउने चाहिँ हाम्रा त्यहाँका नेता झुली महतो र रघुवीर महासेठ, जुन चाहिँ उहाँहरूले चाहिँ भनेरै पठाउनु भयो कि गएर तिमीहरू चाहिँ नाराबाजी गर, उसले चाहिँ बदनाम गर भनेर त्यहाँका भएका केही चाहिँ व्यक्तिहरूले पनि त्यो कुरा भनेको इभेन चाहिँ प्रहरी प्रशासनले पनि सुनेको छ र त्यहाँका हाम्रा भएका चाहिँ केही साथीभाइले पनि सुन्नुभएछ र अहिले चाहिँ सुरेन्द्र भण्डारी भन्ने व्यक्ति चाहिँ पक्राउ पनि पर्नुभएछ। त्यस कारणले यदि म त्यो गलत क्रियाकलाप गर्ने नै हो भने सायद मलाई चाहिँ काङ्ग्रेस वा माओवादी केन्द्र वा मधेसी दलका हाम्रो चाहिँ नेता कार्यकर्ताले चाहिँ मलाई घेराउ गर्नु पर्थ्यो, मलाई चाहिँ मतलब त्यो आरोप लगाउनु पर्थ्यो। तर यहाँ के छ भने म जुन पार्टीबाट चाहिँ सिफारिस भएर यो पोजिसनमा छु र त्यही पार्टीको कार्यकर्ताले र कसैको पार्टीभन्दा पनि त्यो पार्टीका नेताको इसारामा चाहिँ जुन किसिमको चाहिँ मेरो चरित्र हत्या गर्ने जुन प्रयास भयो, जुन चाहिँ कोसिस भयो। यसै विषयमा थप कुराकानी गर्नका लागि यति बेला चाहिँ मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारी हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँलाई हामी स्वागत गर्दैछौँ। अन्सारीज्यू, स्वागत छ यहाँलाई एबिसी चेकमा। धन्यवाद। अब तपाईँ एउटा संवैधानिक आयोगको प्रमुख, जिम्मेवारीले तपाईँलाई कुनै दलको अगाडि पछाडि हिँड्न छुट पनि दिँदैन। तपाईँ विराट जनकपुरमा जुन हिसाबले आज चाहिँ आरोप खेप्नुभयो, निर्वाचनका बेला चाहिँ कुनै उम्मेदवारको पक्ष लिएर पैसा बाँड्दै गरेको अवस्थामा चाहिँ तपाईँलाई चाहिँ भेटाइयो भनेर जुन खालको आरोप तपाईँले खेप्नु भएको छ, यसको सत्यता के हो? अब आरोप जसलाई पनि लगाउन मिल्छ होइन। मैले त्यसको मार्फत मैले खण्डन पनि गरिसकेको छु। यथार्थ कुरा के हो, कसको चाहिँ त्यसमा चाहिँ सहभागी थियो, कसको के उद्देश्य थियो, मैले यसको बारेमा सम्पूर्ण चाहिँ पत्रकार मित्रहरू मार्फत आम नेपाली जनमानसमा मैले त्यो कुरा सन्देश दिएँ। भनेपछि तपाईँको कुनै गल्ती नै नभइकन आरोप लगाउने काम भएको हो त? यो एउटा भन्छ नि एकदमै कुनै चाहिँ त्यसमा चाहिँ सम्बन्धित कुरा पनि होइन र म एउटा चाहिँ आयोगको आफ्नो मर्यादालाई मैले सम्झिन्छु। म कुनै पार्टीको कार्यक्रममा गएको पनि होइन। म विशुद्ध चाहिँ एउटा चाहिँ हाम्रो ईदको शुभकामना आदान प्रदान कार्यक्रममा सहभागी भएर आज फर्किने क्रममा जुन किसिमको चाहिँ केही व्यक्तिहरूबाट चाहिँ त्यहाँ गुण्डागर्दी शैलीमा चाहिँ विभिन्न आरोप लिएर जुन आउनुभएको थियो, त्यसको पनि त्यही खण्डन भइसकेको अवस्था थियो। हाम्रो चाहिँ नेपाल प्रहरीका चाहिँ र सशस्त्र प्रहरीका दुवै डिएसपी साहबको टोलीले पनि त्यहाँ चाहिँ बकायदा म बसेको होटलमा रुममा उहाँले चाहिँ र उहाँको जुन केही चाहिँ साथीहरूको संयुक्त रूपमा चाहिँ उहाँहरू आउनुभयो र सबै कुरा चाहिँ विशेष त्यहाँ बुझेर र त्यहाँबाट चाहिँ मलाई चाहिँ सुरक्षाको हिसाबले चाहिँ उहाँहरूकै गाडीमा एयरपोर्टसम्म पुर्याउनु भयो र मेरो जुन चाहिँ के भन्छ लगेज थियो, मैले लगेज समेत आफ्नो चाहिँ मतलब चाहिँ खोलेर मैले उल्टै, किनभने मैले एउटा चाहिँ जिम्मेवार व्यक्ति भएको हिसाबले जुन म माथि आरोप लागेको छ यो आरोपको चाहिँ म स्वयं चाहिँ यहाँ खण्डन गर्छु भने मैले सबैको अगाडि मैले आफ्नो लगेज पनि देखाएँ। अब तपाईँमाथि जुन खालको आरोप लागेको छ त्यो आरोप लगाउने पनि एमालेकै नेता कार्यकर्ता हुनुहुन्छ, या त एमालेको जिम्मेवारी पदमा रहेर काम गरिरहेका रघुवीर महासेठ, उहाँकी पत्नी जुली कुमारी महतो लगायतका एमाले नेताहरू त्यसमा सामेल छन्। तर तपाईँ फेरि एमालेकै सिफारिसमा, एमाले चाहेरै संवैधानिक एउटा चाहिँ आयोगको प्रमुखमा सिफारिस भएको व्यक्ति हो, त्यही पार्टीले चाहिँ तपाईँलाई आरोप लगाउनु पर्ने आवश्यकता किन थियो? होइन, यसमा के हुन्छ भने यो पार्टीले आरोप लगाएको होइन, व्यक्तिले आरोप। त्यही पार्टीका नेताहरूले तपाईँलाई जुन खालको आरोप लगाएका छन् त्यो त एउटा सानो आरोप होइन नि त? मेरो कुरा सुन्नुहोस् न, व्यक्तिले आरोप लागेको हो र त्यो व्यक्ति जुन एउटा तानाशाहको शैलीमा हिँड्ने व्यक्ति हो, जुन चाहिँ आफूलाई मात्रै सक्षम र आफूलाई मात्रै बलियो, पावरफुल र पुँजीवाद सोच भएका व्यक्तिले जुन किसिमको विगत केही समयदेखि नै एक हिसाबले चाहिँ म प्रति उनको जुन एउटा रवैया थियो त्यो एउटा चाहिँ मतलब गैर एउटा चाहिँ जिम्मेवार किसिमको उहाँको रवैया थियो। म उहाँको सामु चाहिँ झुक्न अथवा चाहिँ उहाँको इसारामा र उहाँको चाहिँ चाकरी गर्ने चाहिँ टाइपको मान्छे परेर, त्यस कारणले उहाँको चाहिँ के भयो भने समीम अन्सारी चाहिँ मेरो जिल्लामा आएर मलाई नभेट्ने र चाहिँ के अरे मेरो इसारामा काम नगर्ने जुन उहाँको सोचले नि उहाँले गुण्डागर्दी शैलीमा आफ्नो चाहिँ व्यक्तिको, पार्टीको म भन्दिनँ, पार्टीको कुनै यसमा गल्ती छैन, तर उहाँको आफ्नो व्यक्तिको मान्छेहरू पठाएर मलाई बदनाम गराउने चाहिँ षड्यन्त्र। भनेपछि रघुवीर महासेठको चाकरी नगरेकै कारणले गर्दाखेरि तपाईँले यो आरोप खेप्न बाध्य हुनुभयो? एकदम 100% कुरा त्यही हो। रघुवीर महासेठ उहाँले फेरि हामीले पनि यो विषयमा उहाँसँग बुझ्ने कोसिस गरेका थियौँ। उहाँले त के भन्नुभयो भने अहिले मौन अवधि छ, धेरै कुरा मैले बोल्न मिल्दैन, तर यदि तपाईँ घटनाको वास्तविकता बुझ्नका लागि बुझ्न चाहनुहुन्छ भने
होटेलमा भएका CCTVदेखि लिएर हरेक कुराहरूलाई तपाईँले निरीक्षण गर्न सक्नुहुन्छ। त्यो अवधिमा विगत 2-3 दिनको अवधिमा उहाँ त्यो होटेलमा बसिरहनु भएको छ। त्यो होटेलमा को मान्छे आएर उहाँलाई भेटे भन्ने कुरा त्यहीबाट पनि प्रश्न हुन्छ कि उहाँले चाहिँ जनकपुरमा बसेर 5 करोडभन्दा बढी रकम बाँड्नु भएको छ भन्ने आरोप त उहाँले लगाउनु भएको छ। 5 करोड रुपियाँ भनेको पैसा हो र त्यो एउटा सियो होइन है। म एउटा तपाईँलाई जानकारी गराउन चाहन्छु। अवश्य पनि म यो कुरा आफै बोलिरहेको छु। CCTV फुटेज गएर चेक गर्नुहोस्, होइन नि गएर चेक गर्नु होला होइन। र रहेको कुरा मसँग भेट्नको लागि जो पनि आउन सक्छ है। म कसैको घरमा अथवा चाहिँ कसैको पार्टी अफिसमा म गएर कसैलाई भेट्ने काम पनि गरेको छैन र मेरो त्यो टेन्डर पनि छैन। रहेको कुरा मसँग भेट्नको लागि चाहिँ कोही आयो भने म भेट्दिनँ भन्नु पनि मिल्दैन। त्यस कारणले कोही भेट्न मान्छे आयो भने बकाइदा CCTV फुटेजमा हेर्दा हुन्छ र कसैले पैसा लिएर आयो कि मैले कसैलाई पैसा दिएँ कि होइन, त्यसबाट पनि प्रश्न हुन्छ। अब तपाईँ एउटा सम्मानित पदमा हुनुहुन्छ, एउटा सम्मानित पदमा हुनुहुन्छ। यो आरोपले तपाईँको व्यक्तिगत जीवनमा माथि पनि एउटा चाहिँ खोट लगाउने काम त गर्यो नै। अब भोलि गएर कदम कदाचित अहिले त तपाईँले जुन हिसाबले बोलिरहनु भएको छ यो आरोपसँग मेरो कुनै पनि साइनो छैन भनेर बोलिरहनु भएको छ। कदम कदाचित भोलि चाहिँ यो आरोप कतै पुष्टि भएको खण्डमा तपाईँ के गर्नुहुन्छ? म जुन कानुनभन्दा माथि कोही पनि छैन। न त म छु कानुनभन्दा माथि, न तपाईँ हुनुहुन्छ, न रघुवीर महाशय है। कानुनले चाहिँ मेरो गल्ती साबित भएको खण्डमा कानुनले जुन चाहिँ सजाय चाहिँ दिन्छ म त्यो भोग्न तयार छु। तर मैले अघि पनि भनेपछि अहिले पनि तपाईँको मिडिया मार्फत भन्छु, जो मान्छेले मेरो चरित्र हत्या गर्ने प्रयास गरेछ, मलाई बदनाम गराउने जुन प्रयास गरेछ र रहेको कुरा यहाँ सुन्नुहोस्, यत्रो चाहिँ मिडियाबाजी भयो, यत्रो चाहिँ तपाईँको त्यहाँ 30-40 जनाभन्दा बढीको उपस्थिति थियो। त्यहाँ होटेलमा तपाईँको बकायदा चाहिँ त्यहाँ सर्च भएको अवस्था छ। किन त्यहाँबाट चाहिँ केही चाहिँ सङ्कलन केही भेटेन र कोही उम्मेदवार त्यहाँ किन भेटेन त? मेरो प्रश्न त्यहाँ छ नि त। आम जनमानसलाई गुमराह पार्ने काम होइन, अथवा चाहिँ मतलब कसैको चाहिँ दबाबमा केही गरिन्छ भने त्यहाँ त स्पष्ट चाहिँ देखिन्छ नि त। म त्यहाँबाट चाहिँ जुन यहाँ सुन्नु, म त्यहाँबाट जुन म फर्केँ बकायदा सेक्युरिटीको म स्कटिङमा अथवा सेक्युरिटीको गाडीमा बसेर म एयरपोर्ट समेत आएँ। एयरपोर्टबाट म घर आएँ होइन। त्यसको त्यो 5 करोड रुपियाँ कहाँ गयो त? यो त मैले प्रश्न गर्ने कुरा हो। अहिले त तपाईँको खबरहरू के पनि सार्वजनिक भइरहेको छ भने 10,000 बुझाउन नसकेर हिमालय होटेलमा चाहिँ तय भएको पत्रकार सम्मेलन पछि चाहिँ आफ्नै कार्यालयमा सार्नुभयो भन्ने खालको अवस्था आएको छ। अब यो खालको अवस्थामा तपाईँले 5 करोड कसरी बाँड्नुभयो भन्ने प्रश्न पनि अर्को रहला। जे होस् ठिकै छ, यो घटनाको वास्तविकता आउला र त्यसमा चाहिँ तपाईँले यदि गल्ती नै गरेको भए त्यसले सजाय पाउनुपर्ने। तपाईँलाई पनि आग्रह गर्छु, तपाईँ आफ्नो हिसाबले चाहिँ सर्च गर्नुहोस्। र हो मैले 10,000 रुपियाँ दिन नसकेर मैले आफ्नो कार्यकक्षमा मैले पत्रकार सम्मेलन गरेँ होइन। र रहेको कुरा कतै यो घटनालाई ढाकछुप गर्नका लागि त्यो खालको हत्कण्ड अपनाइएको त होइन नि फेरि? होइन, एउटा मैले हत्कण्ड अपनाउनु पनि परेको छैन। न म पार्टीको कुनै के अरे उम्मेदवार हो, न म त कुनै नेता हो होइन। न मेरो चाहिँ भाइ भतिजो चाहिँ चुनाव लडेछ कि म उसको लागि चाहिँ सहयोग गर्छु। हस्, यहाँलाई धेरै धेरै धन्यवाद हजुर। धन्यवाद धन्यवाद। उहाँ हुनुहुन्थ्यो मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारी। उहाँसँग आज हामीले जुन हिसाबले उहाँमाथि आरोप लागेको छ, जनकपुरमा बसेर एउटा होटेलमा बसेर उम्मेदवारका पक्षमा भोट माग्दै मतदातालाई रिझाउनका लागि पैसा बाँड्ने जुन खालको एउटा आरोप उहाँले आज खेप्नुभयो, त्यो विषयमा वास्तविकता के हो भनेर बुझ्ने कोसिस हामीले गऱ्यौँ। आखिर के भएको थियो घटनाको वास्तविकता बुझ्नका लागि हामीले नेकपा एमालेका नेता रघुवीर महाजनलाई समेत सम्पर्क गरेका थियौँ, तर उनले मौन अवधिका कारण घटनाका विषयमा धेरै नबोल्ने। यद्यपि अन्सारी पैसा बाँड्नकै लागि जनकपुरमा बसेको भनेर दाबी समेत गरेका छन्। यसको सम्पूर्ण विवरण जेठ 1 गते मौन अवधि सकिएपछि सार्वजनिक हुने भनेर समेत महासेठले हामीलाई जानकारी दिएका छन्। त्यो एउटा सामान्य जानकारी थियो, त्यो पनि हामीले यहाँलाई यो घटनाका विषयमा अझ थप वास्तविकता बुझ्नका लागि मद्दत मिल्छ भनेर सार्वजनिक गर्यो। निर्वाचनको मौन अवधिका बेला जुन खाले घटना सार्वजनिक भएको छ, यसले निर्वाचन प्रणालीकै धज्जी उडाउने काम गरेको छ, किनकि यो एउटा प्रतिनिधि घटना मात्रै हो। देशभर मौन अवधिकै बिचमा यस्ता धेरै घटनाहरू मिडिया मार्फत सार्वजनिक भएका छन्। अझ मिडियामा नआएका घटना त कति छन्। यस्तै मध्येको एउटा घटना बुधबार मात्रै सोलुखुम्बुको सोलु दुधकण्ड नगरपालिकामा सार्वजनिक भएको छ, जहाँ समेत नेपाली कङ्ग्रेसका उम्मेदवारले मतदातालाई पैसामा भोट किन्न खोजेका थिए, जस सम्बन्धी एउटा रिपोर्ट हामीले तयार पारेका छौँ। यो रिपोर्ट हेरौँ। यी निर्दोष सोझी महिला हुन् सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिका 4 बोल्दोकी स्थानीय। यिनको हातमा मुठी बनाएर राखेको पैसा उनले भनेअनुसार 8,000 रुपियाँ हो र यो पैसा उनले कुनै मेहनत गरेर कमाएकी होइनन्। यो त नेपाली काङ्ग्रेसबाट सोलु दुधकुण्ड नगरपालिकाको उपमेयर पदका उम्मेद्वार गान्धीमाया तामाङले चिया खानु सही भनेर छोडिदिएको पैसा हो। के गर्नु दिएको दिदी पैसा नेपाली काङ्ग्रेसले? चिया खाएर आऊ भन्दा छ दिइराख्यो हामीलाई। कति हजार दिदी? 8,000 रहेछ। ए ल
यी महिलाको अनुसार पैसा दिने बेला गान्धीमाया तामाङ सहित वडा नम्बर 4 का यसअघिका अध्यक्ष एवं नेपाली काङ्ग्रेसका नेता दावा गेलु पाखरिन राजु पनि थिए। उनीहरूले चिया खानुस् है भन्दै यिनलाई मात्रै होइन बोल्दोका थुप्रै घरका मतदातालाई 8 देखि 15,000 रुपियाँसम्म बाँडेका छन्। यो बुधबार दिउँसोको घटना हो। वैशाख 30 गते निर्वाचन हुँदै गर्दा 27 गते राति 12 बजेबाट मौन अवधि सुरु भएको छ। तर यही मौन अवधिमा मतदाताको घर घरमा पुगेर यी उम्मेद्वारले मतदाताहरूलाई प्रलोभनमा पारी पैसा बाँडिरहेकी छिन्। पैसा कसलाई दिए दिदी? त्यो जनबाजेले दिए मैले त्यो जनबाले दिए। अनि के को आएको थियो पैसा दिनलाई? पैसा त खोइ चिया खाजा खाएर आऊ भन्छ राजु भाइ र त्यो गान्धीमाया आउनु भएको थियो। ए ल दिदी ल ल ल तपाईँलाई धन्यवाद। अहिले यिनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। घटनास्थलमा स्थानीय काङ्ग्रेसका यी उम्मेद्वार र प्रहरीको त्रिपक्षीय वाद विवाद चलिरहेको छ। प्रचार प्रसारको क्रममा हत्तोसाहित देखिएको नेपाली काङ्ग्रेसका उम्मेद्वारहरूले धमाधम टोलटोलमा पुगेर पैसा बाँड्न थालेको स्थानीयहरूको भनाइ छ। बोल्दो घटनाको भिडियो नै सार्वजनिक भएपछि मुख्य निर्वाचनको कार्यालयले सो बारे अनुसन्धान थालेको छ। प्रमुख जिल्ला अधिकारी अनिल खनालले घटनाका बारेमा प्रहरी खटाएर अनुसन्धान भइरहेको जनाएका छन्। लिखित उजुरी आएपछि पक्राउ गरी आवश्यक कारबाही प्रक्रिया अघि बढाउने प्रमुख जिल्ला अधिकारी खनालले बताए। आचार संहिता कार्यान्वयन हामीलाई गर्ने निर्देशिका पठाएको छ निर्वाचन आयोगले। श्रीमानको संयोजकत्वमा मुख्य निर्वाचन अधिकारीको संयोजकत्वमा एउटा समिति छ। कानुनी प्रक्रिया हामीले अगाडि बढाउँछौँ। लिखित निवेदन हामीले आएर हामीले सफलमा भेट्यौँ भने। वडा नम्बर 4 स्थित बोल्दोमा तामाङ समुदायको बाक्लो बस्ती रहेको छ। उनीहरूलाई प्रभावित पार्न उपमेयरका उम्मेद्वार तामाङको नेतृत्वमा काङ्ग्रेसका नेताहरू पैसा बोकेर पुगेका थिए। उपमेयरका उम्मेद्वार तामाङ र वडा नम्बर 4 का यसअघिका अध्यक्ष दावा गेलु पाखरिनमाथि प्रहरीले अनुसन्धान गर्दैछ। नेपाली काङ्ग्रेसबाट यस नगरपालिकामा नामगेल जाङ्बु शेर्पा मेयरका उम्मेद्वार छन्। उपमेयरमा गान्धीमाया तामाङ रङ्गेहात पक्राउ परेपछि मेयरका उम्मेद्वार शेर्पासहित नेपाली काङ्ग्रेसका नेताहरू विचलित देखिएका छन्। उनीहरूले कसरी उपमेयरका उम्मेद्वार गान्धीमाया तामाङलाई प्रहरीबाट उम्काउने भन्ने उपायको खोजीमा लागेको बुझिएको छ। उनीहरूले प्रारम्भिक रूपमा पहिलेको लेनदेन मिलाउन बाँकी रहेकाले ऋण बुझाएको बताउन थालेका छन्। तर यी निर्दोष महिलाहरूले जे हो त्यही सत्य बताइदिएका छन्। आफूलाई चिया खानुस् है भन्दै पैसा दिएको नामै किटेर बताएका छन्। यी महिलाको आवाज जस्ताको तस्तै फेरि सुन्नुहोस्। के गर्नु दिएको दिदी पैसा नेपाली काङ्ग्रेसले? चिया खाएर आऊ भन्दा रहेछ दिइराख्यो हामीलाई। कति हजार दिए दिदी? 8,000 रहेछ। ए ल यसरी मौन अवधिमा लुकीछिपी पैसा बाँड्ने मौन अवधिकै बीचमा पैसाको छलखेल देशैभरि भएका देखिन आएको छ। बुधबार मात्रै रूपन्देहीको बुटोल उपमहानगरपालिकामा समेत मेयरका उम्मेद्वारकी पत्नी सुकुम्बासी बस्तीमै पुगेर पैसा बाँड्न थालेको भेटिएपछि स्थानीय बासिन्दाले कब्जामा लिएका थिए। बुटोल उपमहानगरपालिकामा एमालेको तर्फबाट मेयरको उम्मेद्वार बनेका बाबुराम भट्टराईकी पत्नी माया भट्टराई 11 नम्बर वडामा पर्ने मजुवा टोलको सुकुम्बासी बस्तीमा पैसा बाँड्न गएकी थिइन्। बस्तीमै पैसा बाँडिरहेको भन्दै नेपाली काङ्ग्रेसका स्थानीय नेता कार्यकर्ताले उनलाई नियन्त्रणमा लिएका थिए। नियन्त्रणमा लिएर स्थानीय सिर्जना भुषालको घरमा थुनिदिएका थिए। पछि प्रहरीले उनको उद्धार गरेको थियो। यस्तै घटना बुधबार राति सुर्खेतको गुरुबा कोटमा समेत भएको छ। मतदातालाई पैसा बाँडिरहेको अवस्थामा गुरुबा कोट नगरपालिका 11 का वडाध्यक्षका उम्मेद्वार राजन विशीलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। जिल्ला प्रहरी कार्यालय सुर्खेतका अनुसार विशीले आइतबार मतदातालाई सोही वडाको एक बस्तीमा पैसा बाँडेको सूचना आएपछि प्रहरीले छापा नै हानेको थियो। खानतलासी गर्दा 1,01,000 रुपैयाँ सहितको झोला फेला परेपछि उनी अहिले नियन्त्रणमा छन्। उनीमाथि अनुसन्धान भइरहेको छ। मूलत उम्मेद्वारहरू निर्वाचनको मत नखस्दासम्म मतदातालाई कसरी प्रभावित पार्न सकिन्छ भन्ने तरिका अपनाइरहेका छन्। त्यसमध्येको सबैभन्दा सजिलो तरिका भनेकै यति बेला पैसा बाँड्ने र भोट किन्ने भनेको छ। यसको लाइनमा बागलुङकी स्वतन्त्र मेयरकी उम्मेद्वार समेत परेकी छिन्। बुधबार राति बागलुङको गलकोट नगरपालिकामा मेयरको स्वतन्त्र उम्मेद्वारी दिएकी मन्जु शर्मा चालिसेलाई बस्तीमा भेटेपछि प्रहरीले नियन्त्रणमा लिएर सोधपुछ गरेको थियो। पछि प्रमाण नभेटिएको भन्दै उनलाई छाडिएको छ। आखिर यस्ता घटनाहरू निर्वाचनको बेला किन हुन्छन्? पैसाकै बलमा निर्वाचन जित्ने परिपाटीको अन्त्य कसरी हुन्छ? निर्वाचन पर्यवेक्षक राजाराम बर्तौलाको यो भनाइ हेरौँ।
व्यक्तिको मानसिकतामा परिवर्तन नआएसम्म हुँदैन, भोटरको मानसिकतामा परिवर्तन नआएसम्म हुँदैन, भोटरको साक्षरता तह चाहिँ माथि नआएसम्म परिवर्तन हुँदैन। किनभने मसँग यहाँ 100वटा भोट छ, एउटा भोटको 1000, 2000, 5000 लिन्छु भने म यही मौका हो, मासु भात पनि खान्छु, 2-4 लाख रुपियाँ पनि खर्चिहाल्छु। के हो र हाम्रो मतले के नै फरक पर्छ र राज्यमा होइन चलि नै आइरहेको छ, सधैँ यस्तै चाहिँ हो भन्ने धारणा जुन छ त्यो हुनु भएन। लोकतन्त्रमा एक मतको चाहिँ असर के हो, इम्पोर्टेन्स के हो, भ्यालु के हो भन्ने कुरा जब मतदाताले बुझ्दछ तब ऊ पैसामा बिग्दैन नि। त्यो कतिखेर हुन्छ भन्दा गरिबीमा हुन्छ, भुकमरीमा हुन्छ, गरिबीमा हुन्छ, अभावमा हुन्छ, पीडामा हुन्छ। जब स्थानीय शासन प्रशासनले उसका दुःख पीडाहरू मर्काहरू एड्रेस गर्दैन, ऊ जहिले पनि त्यही पक्षमा बसिरहेको हुन्छ भने हामीले के फरक पर्छ र यो आएर त्यो आएर भन्ने जब धारणा चाहिँ रहन्छ भने त्यो अवस्थामा चाहिँ यस किसिमको अवधारणाले कायम गर्छ। मत बिक्री हुने, मत किन्ने चाहिँ एउटा कल्चर चरित्र चाहिँ व्याप्त रहन सक्छ। त्यो नहुन दिनको लागि हामीले के गर्नुपर्छ, प्रोस्पेरिटी विकास गर्नु पर्यो, राज्य देशको मुलुकको विकास गर्नु पर्यो, जनताको सोसियो इकोनोमिक कल्चरल अपलिफ्टमेन्ट हुनु पर्यो, विकास गर्नु पर्यो, उनीहरू चेतना स्तर बढाउनु पर्यो। त्यो गर्नु पर्यो। त्यो गर्ने भनेको भोटर्स एजुकेसन, सिभिक एजुकेसन गराउनु पर्यो, जुन कुरो अहिले भइरहेको छैन। चुनावको अगाडि पनि सम्बद्ध निकायहरू, सरकार अथवा चाहिँ एनजिओ, आइएनजिओ, गभर्मेन्ट अथवा चाहिँ निर्वाचन आयोग आदि लगायतले पनि भोटर एजुकेसन गर्नुपर्ने थियो। त्योतर्फ हामीले अलिकति प्रयत्न पुगेको छैन। निर्वाचनका बेला भोटमा नोट किन्नेहरू यति बेला प्रशस्त देखिएका छन्। उनीहरू चाहिँ उम्मेदवार जसरी बनेका छन्, मतदाता रिझाउनका लागि या त भोट आफ्नो पक्षमा खिच्नका लागि निर्वाचन आयोगले जुन अवधि चाहिँ मौन अवधिका रूपमा छुट्याएको थियो, त्यही अवधिमा बढीभन्दा बढी चलखेल गर्दै आफ्नो पक्षमा पल्ला भारी बनाउने या त यही समयलाई निर्णायक समयका रूपमा बुझेर उनीहरूले भोट कसरी हुन्छ प्रभावित, प्रलोभन पारेर आफ्नो पक्षमा ल्याउनका लागि कसरत चलाइरहेका छन्। यस्ता घटनाहरू देशैभर भइरहेका छन्। शीर्ष राजनैतिक नेतृत्वदेखि तल्लो स्थानीय स्तरका नेता कार्यकर्ता समेत यति बेला पैसामा भोट किन्न खोजिरहेका छन्। उनीहरूलाई निर्वाचन आचार संहिता, निर्वाचन आयोगले गरेको नोटिस, त्यसमाथि सोधेको स्पष्टीकरण लगायतका विषयहरूमा कुनै प्रभाव छैन। उनीहरूलाई जसरी हुन्छ भोट बनाउनु छ र भोट बनाइसकेपछि आफूले कसरी जित्ने र आफू कसरी सुरक्षित हुने भन्ने खालको मात्रै ध्यान यति बेला निर्वाचनमा होमिएका उम्मेदवारहरूमाथि देखिएको छ। निर्वाचनमा होमिएका उम्मेदवारहरू यति बेला चाहिँ विभिन्न खालका चलखेलहरू गर्न व्यस्त छन् र यही अवधिमा चलखेलहरू गर्ने क्रममै राजनैतिक दलका प्रतिनिधिहरू बीच झडप हुने र टाउका फुटाफुटका घटनाहरू समेत बाहिरिएका छन्। धेरै ठाउँमा सत्तारूढ घटककै दलहरू बीच पनि झडप भएको छ। कतिपय ठाउँमा चाहिँ टाउका फुटाफुटका घटनाहरू भएका छन् भने कतिपय ठाउँमा हत्या जस्ता घटनाहरू पनि भएका छन्। चितवनको भरतपुरमा केही दिन अघि मात्रै एक युवाले ज्यान गुमाएका छन्। त्यस्ता घटनाहरू धेरै भइरहेका छन्, जसले गर्दाखेरि यो निर्वाचनलाई शान्तिपूर्ण वातावरणमा, निष्पक्ष धाँधली रहित वातावरणमा सम्पन्न हुनबाट चुनौती थपिरहेको छ। निर्वाचनको बेला सुरक्षा चुनौती कतिसम्मको छ र यो सुरक्षा चुनौतीलाई चाहिँ साम्य पार्नका लागि, यसको समाधानका लागि नेपाल प्रहरी लगायतका निकायहरू सुरक्षामा खटिएका छन्। उनीहरूको रणनीति कस्तो छ र कसरी निर्वाचनमा सुरक्षा प्रदान गरिरहेका छन्, नेपाल प्रहरीका प्रवक्ता विष्णुकुमार केसीको यो भनाइ हेरौँ। अहिले जति पनि मौन अवधिमा देखिएका गतिविधिहरू छन् त्यसमा पनि राजनीतिक दलका कार्यकर्ता बीच आपसी झडप र आपसी रूपमा भएका मिसअन्डरस्ट्यान्डिङहरू चाहिँ शान्ति सुरक्षाका लागि प्रश्नजन्य कुराहरू हुन्। त्यस कारणले गर्दाखेरि यी कुराहरूमा पनि राजनीतिक दल, उम्मेदवार र पार्टीगत चाहिने व्यक्तिहरू चाहिँ संलग्न भएर आफूले समाधान गरेको अवस्था पनि छ र त्यसले त्यति साह्रो ठुलो शान्ति सुरक्षालाई नै असर गर्ने किसिमका गतिविधि अहिलेसम्म देखिएको अवस्था छैन। इट्स भेरी नर्मल, सामान्य छ। भनेको भइरहित वातावरणमा आम मतदाताले मतदान गर्न पाउने व्यवस्था छ भने हजुर, अब अत्यन्त स्वतन्त्र, निष्पक्ष, भयरहित वातावरणमा आफ्नो मत हाल्न पाउने वातावरण चाहिँ सुरक्षा निकायले गरेको छ। निडरताका साथ, निर्भीकताका साथ गएर आफ्नो मताधिकारको प्रयोग गर्न हामी अनुरोध गर्छौँ।
हुन त चुनावी सरगर्मीले तातेको वातावरणलाई शान्त पार्ने समय हो मौन अवधि, तर यही अवधिमा कानेखुसी प्रचार प्रसारदेखि ठाउँ ठाउँमा झडप र हत्या हिंसासम्मका घटनाहरू बेहोर्नु परेको छ। लोकतान्त्रिक अभ्यासमा चुनाव भनेको दलहरू जनताका बीचमा प्रेक्षण हुने एउटा विशेष अवसर हो। यसै कारण चुनावलाई लोकतन्त्रको एउटा सुन्दर पक्षका रूपमा परिभाषित गर्दै आइएको छ। तर एउटा खास चुनाव नै दलहरूको आयु र अस्तित्व निर्धारक भने नभएको यति बेला टिका टिप्पणी भइरहेका छन्, किनकि निर्वाचनको आचार संहिताको प्रभावकारी कार्यान्वयनबारे सधैँ चुनावका बेला प्रश्न उठ्ने गरेको छ र त्यसलाई समग्र विधि प्रक्रिया र प्रणालीसँग जोडेर हेर्नुपर्ने र तत्काल त्यसमा ठुला परिवर्तनको आश गर्न नसकिने समेत यस सम्बन्धीका विज्ञहरू जानकारहरू बताइरहेका छन्। अब नेतृत्व चयनको अन्तिम क्षणमा मतदाताहरू कहाँ पुगेर यस्तो अवस्थामा कसलाई धम्क्याउने, कसरी कसलाई फकाउने र कसलाई प्रलोभन दिने जस्ता कुराहरूमा राजनैतिक दलका नेतृत्व र उम्मेदवारहरू लागिपरेका छन्। यस्तो बेला मतदाता त्यस्ता क्रियाकलापबाट जोगिन आवश्यक छ र आफ्नो विवेकको प्रयोग गर्दै सक्षम नेतृत्व चयनमा भूमिका खेल्न आवश्यक छ। हवस् त, आजका लागि एबिसी चेक यहीँ सकिन्छ। यो हो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।